वैवाहिक बलात्कार को आरोप लागेका न्यायाधीश भुवन गिरी काठमाडौँबाट पक्राउ परेका छन्। न्यायाधीश गिरी आज अपराह्न काठमाडौँको गुङ्गुबो स्थित पवित्र नगरबाट पक्राउ परेका हुन्। उनलाई प्रहरीले आजै कपिलवस्तु पठाएको छ। न्यायाधीश गिरी पक्राउ परेपछि यस घटनालाई ग्यालेक्सी अपराध तथा सुरक्षा संवाददाता शिखा श्रेष्ठले पछ्याएकी छन्। वैवाहिक बलात्कारको आरोप लागेका न्यायाधीश भुवन गिरीलाई आज प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको गोङ्गबो स्थित पवित्र नगरबाट उनको पत्नीको डेराबाट उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ र थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कपिलवस्तु आजै प्रहरीले पठाइसकेको छ। यो चाहिँ मुद्दा दर्ता जिल्ला प्रहरी कार्यालय कपिल वस्तुमा भएको हुनाले विविध त्यही अनुसन्धान होला। हामीलाई चाहिँ पक्राउ गरेर पठाइदिनु भन्ने भएको हुनाले हामीले पक्राउ गऱ्यौँ। अहिले जिल्ला प्रहरी कार्यालय कपिल वस्तु पठाइदिउँ। अहिले 6:30 बजेको फ्लाइट बनाएको छ। जिल्ला अदालत कपिलवस्तुले न्यायाधीश गिरीलाई पक्राउ गर्नको लागि एक साता अगाडि मात्रै पक्राउ पुर्जी जारी गरेको थियो। आफ्नै पत्नीले जबरजस्ती करडीको जाहेरी प्रहरीमा दिइसकेपछि थप कारवाहीका लागि फागुनको दोस्रो साता न्यायाधीश गिरीलाई थप कारवाहीका लागि र अनुसन्धानका लागि न्याय परिषदमा तानिएको थियो र हिजो मात्रै पत्नीको डेरामा पुगेका न्यायाधीश गिरीले मुद्दा फिर्ता लिनको लागि दबाब दिएको र नमान्दा शारीरिक तथा मानसिक यातना दिएको पीडितको आरोप छ। हजुर, दबाब दिनुभयो, उहाँले दबाब दिनुभयो मलाई, होइन, अनि मुद्दा फिर्ता गर, मुद्दा फिर्ता ल्याउ। मेरो उहाँ जाने बित्तिकै उहाँले मेरो मोबाइल राखिहाल्नु भयो कि, मोबाइल स्विच अफ पारेर, आफ्नो मोबाइल मेरो मोबाइल स्विच अफ पारेर राखिहाल्नु भयो। राखिहाल्दाखेरि अनि मोबाइल मैले मागेको दिनु भएन, अनि आऊ, अनि पछि आऊ भनेर मलाई बानेश्वरदेखि लिएर सामाखुसीसम्म मेरो हाँस मात्र मलाई घिसार्दै तानेर लिएर गएको। त्यहाँ एक क्यामरामा साँच्ची छ, होइन, चिन्न सक्नुहुन्छ। त्यो भित्र चुकुर लाग्यो, त्यहाँदेखि त मलाई टर्चर दिन लागेको, मैले गल्ती गरेँ, मलाई माफ गरिदेऊ, गल्ती गरेँ, मलाई माफ गर, मैले त्यस्तो नगर्न, पहिला माफी माग्नु भयो अनि मान्नु भएन दबाब। हजुर, अनि तिमीले मलाई माफ गर्दैनौ, मुद्दा फिर्ता लग्दैन भनेपछि म यहीँदेखि हाम फाल्छु, म यहीँ झ्यालदेखि हाम फाल्छु, त्यस्तो नगर, अनि त्यस्तो नगर, म धेरै तनावमा छु, त्यस्तो नगर, मैले गल्ती गरेँ, मलाई धेरै पटक पटक। न्यायाधीश गिरीमाथि लागेको आरोप पुष्टि भएमा मुलुकी अपराध संहिताको दफा 219 उपदफा 4 अनुसार उनीमाथि 5 वर्षसम्मको कैद सजाय हुन सक्छ। क्यामेरामा सुशील बास्कोटाका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी फोके, काठमाडौँ।